पछिल्लो 24 घण्टामा नेपालमा 2512 जनाको नमुना परीक्षण गर्दा 48 जनामा कोरोना संक्रमण पुष्टि। एमाले अध्यक्ष केपी ओलीले खोसे माधव नेपाल पक्षका नेताहरूको जिम्मेवारी। केपी ओलीको कदमपछि माधव नेपाल समूहले बोलाए स्थायी कमिटीको आकस्मिक बैठक। बादल थापा समूहबाट कुको भए एमालेका केन्द्रीय सदस्य। यसबारे पुरै जानकारी। केपी ओलीले संविधानमा पारेको भङ टाल्न कांग्रेसले सरकार चलाउनु पर्छ भन्दै गगन थापाले भने प्रधानमन्त्रीमा तपाईको नाम चर्चामा छ नि भन्दै जसपाका नेता महन्त ठाकुरलाई प्रश्न। सर्वोच्च अदालतको न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदी सिफारिस। एमालेको महाधिवेशन आउँदो मङ्सिर 2 गतेदेखि हुने। सरकार गठनको पहल गर्नु 100 गर्छौ भन्दै रामचन्द्र पौडेल समूहले शेरबहादुर देउवालाई भन्यो माओवादीमा फर्किनु पर्दैन उतै बसे हुन्छ भन्दै बादल थापाहरूलाई प्रचण्डको सन्देश। नेपालले खेल्ने विश्वकप छनौटका बाँकी खेल कुवेतमा हुने। अमेरिकामा नेपाली ड्राइभरमाथि दुर्व्यवहार गर्ने महिला पक्राउ। भागरथी भट्टको हत्याका अभियुक्त दिनेश भट्टलाई बाल सुधार गृहमा पठाइयो। माधव नेपालले एमाले कब्जा गर्छन् नभए विद्रोह भन्दै प्रचण्डको विश्लेषण। कांग्रेस र जसपाका नेताहरूबीच भेटवार्ता भयो। जसपामा किन मुख्य सत्ता बन्दैछन् त रेशम चौधरी। यसबारे पुरै जानकारी। कोरियामा कोरोना परीक्षण नगर्ने विदेशीलाई 30 लाख वनसम्म जरिवाना हुने। अझै के अस्वाभाविक परिघटना देख्नुपर्ने हो भन्दै प्रचण्डको भनाई। जुलाई 4 मा कोरोना स्वतन्त्रता दिवस मनाउने अमेरिकाको राष्ट्रपति जो बाइडेनको योजना। माओवादीमा फर्किन्न माधव नेपाललाई एमालेमा स्वागत छ भन्दै टोप बहादुर रायमाझीले भने। कोरोना खोपको मूल्य बढाउने भारतीय कम्पनीको प्रस्ताव। जसपाको 3 बुँदे शर्तप्रति प्रधानमन्त्री सकारात्मक देखिए। दैनिक उपभोग्य खाद्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि। तरकारी, खाने तेल, मासु र दालको मूल्य फेरि बढ्यो। कम्युनिस्ट आन्दोलन विघटन गर्न दिइन्न ओलीजीलाई असफल पारिनेछ भन्दै घनश्याम भुसालले भने। प्रधानमन्त्री रोजगार कार्यक्रममा बजेट अभाव। कामदारको ज्याला घटाइयो। 30 लाख नेपालीमा मृगौलाको समस्या देखियो। मृगौला कसरी जोगाउने त? यसबारे पुरै जानकारी। मलाई माधव नेपालजीको उद्धार गर्ने टेन्सन छ भन्दै प्रचण्डले भने। केपी ओलीलाई हटाएर जसरी पनि कांग्रेस सरकार बनाउन शशाङ्क कोइराला र गगन थापाको एउटै माग। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा हाम्रो भूमिका छैन भन्दै आयल निगमको भनाई। वैशाख 7 गते कोरोना खोपको दोस्रो डोज लगाइने मन्त्रालयले गर्यो ठूलो व्यवस्था। राजनीतिबाट विश्राम लिएपछि यात्रा स्मरण लेख्छु भन्दै माधव नेपालले भने। पार्टीको नाम फेर्दै माओवादी केन्द्र नाम के होला त? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 48 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2512 जनाको नमुना परीक्षण गर्दा 48 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या भने 2,75,118 पुगेको छ। उनीहरूमध्ये 3012 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट कसैको मृत्यु भने भएको छैन। यस्तै थप 61 जना सहित हालसम्म 2,71,177 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 929 रहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको बैठक नै नराखी माधव कुमार नेपाल समूहका नेताहरूको जिम्मेवारी खोजेका छन्। सर्वोच्च अदालतको 23 फागुनको फैसलापछि बिउतीको एमालेका अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठक 7 चैतमा बोलाएका छन्। तर बैठकको एक साता अघि नै आफ्नो समूहको बैठक राखेर ओलीले महासचिव बाहेकका सबै पदाधिकारी हटाएका छन्। बैठकले साबिकको नेकपा 2 खेमामा विभाजित हुँदा आफ्नो समूहले गरेको नियुक्तिलाई नै निरन्तरता दिने निर्णय गरेको छ। दर्शकवृन्द विशेष गरी एमाले अध्यक्ष केपी ओलीले माधव नेपाल पक्षका सबै नेताहरूको जिम्मेवारी खोजेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले स्थायी कमिटीको आकस्मिक बैठक बोलाएको छ। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार महासचिव बाहेकका पदाधिकारी हटाउने, आफ्ना समूहका नेताहरूको जिम्मेवारी खोज्ने र एकतर्फी रूपमा गरेको महाधिवेशनको मिति घोषणापछि खनाल नेपाल समूहले आकस्मिक स्थायी कमिटी बैठक बोलाएको हो। दर्शकवृन्द विशेष गरी केपी ओलीको कदमपछि माधव नेपाल समूहले स्थायी कमिटीको आकस्मिक बैठक बोलाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादललाई बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी दिएका छन्। अध्यक्ष ओलीले बादल समूहका 22 जनालाई नेकपा एमालेको केन्द्रीय सदस्यको जिम्मेवारी समेत दिएका छन्। उनीहरू 22 जना मध्ये रहेका छन् रामबहादुर थापा, टोप बहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द थापा, प्रभु शाह, टंक आङ्गुहाङ, पासाङ शेर्पा, ज्वाला शाह, टेक बहादुर बलामी, कमल जंग, मनोज थापा, विमल अधिकारी, लीला बहादुर थापा, ददिराम नेउपाने, दिनेश पन्थी, नवीन रोका, धर्मराज रेग्मी, डम्बर विष्ट, गौरीशंकर थारू, झपट बोहरा, दावा लामा र चन्द्र बहादुर खड्का रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साबिकको नेकपामा ओलीतिर लागेका नेताहरूलाई फकाउन नलाग्ने बताएका छन्। शुक्रबार बुटवलमा अगुवा कार्यकर्ता
जनतालाई सम्बोधन गर्दै प्रचण्डले उनीहरूलाई फकाउन नलाग्ने बताएका हुन्। साबिकको नेकपामा 2 खेमामा विभाजित हुँदा माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र मणि थापा लगायतका नेताहरू प्रधानमन्त्री केपी ओली समूहतिर लागेका थिए। रसातमा माओवादीमा फर्किनु पर्दैन, उतै बसे हुन्छ भन्दै बादल थापाहरूलाई प्रचण्डले सन्देश समेत दिएका छन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, एउटा खेलकुद सम्बन्धी पनि समाचार रहेको छ। सन् 2022 को विश्वकप फुटबल र 2023 को एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा सञ्चालन हुने भएको छ। यसअघि घरेलु मैदानमा खेल्ने तय भएका चाइनिज ताइपेई, अस्ट्रेलिया र जोर्डनसँगको खेल कुवेतमा सञ्चालन हुने गरी एसियन फुटबल कन्फेडरेसन AFC ले सूचना जारी गरेको छ। दर्शकवृन्द, विशेष गरी नेपालले खेल्ने विश्वकप छनौटका बाँकी खेल भने कुवेतमा हुने भएका छन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, अमेरिकाको सान फ्रान्सिस्कोमा अनलाइन ट्याक्सी सेवा उबरका नेपाली चालक सुभाकर खड्कामाथि दुर्व्यवहार गर्ने एक महिला पक्राउ परेकी छिन्। सान फ्रान्सिस्कोको प्रहरीका अनुसार बिहीबार 24 वर्षीय मलेसिया किङ नाम गरेकी महिला पक्राउ परेकी हुन्। गत आइतबार ट्याक्सीमा चढेकी उक्त महिलालाई नेपाली चालक सुभाकर खड्काले मास्क लगाउन आग्रह गरेका थिए। उनले मास्क आफूसँग नभएको बताएपछि उनले मास्क किन्न ट्याक्सी ग्यास स्टेसन पेट्रोल पम्पतर्फ मोडेका थिए। ग्यास स्टेसन नपुग्दै उनीहरूले खड्कामाथि दुर्व्यवहार गरेका थिए। साथै उनले लगाएको मास्क र मोबाइल पनि खोज्ने प्रयास गरेका थिए। यसैकारण अमेरिकामा नेपाली ड्राइभरमाथि दुर्व्यवहार गर्ने महिला पक्राउ परेकी हुन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, बैतडीको दोगडाकेदार गाउँपालिका 7 चढेपानीकी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोग लागेका दिनेश भट्टलाई पूर्वपक्षका लागि ड्युटी बाल सुधार गृहमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय ड्युटीका प्रहरी निरीक्षक कान्तिराज जोशीका अनुसार उनलाई बिहीबार बाल सुधार गृहमा ल्याइएको हो। जिल्ला अदालत बैतडीले 16 वर्ष उमेर भएका कारण दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्ने आदेश दिएसँगै उनलाई ड्युटीको सिलगढीमा रहेको सुधार गृहमा राखिएको छ। दर्शकवृन्द, विशेष गरी भागरथीका हत्याका अभियुक्तलाई बाल सुधार गृहमा पठाइएको छ। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले संसद पद गए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको साथ नछाड्ने बताएका छन्। माओवादी नफर्किने जिकिर गरेका उनले एमालेमा माधव नेपाल शर्मालाई स्वागत गर्ने समेत बताएका छन्। एमाले कास्कीले पोखरामा गरेको कार्यकर्ता भेटघाटमा रायमाझीले पद जोगाउन माओवादी केन्द्रमा नफर्किने समेत बताएका छन्। विचार राजनीतिक कम्युनिस्ट आन्दोलनलाई अगाडि पछाडि मन्त्री र सांसद जहिले पनि हुन सकिने उनको दाबी थियो। सांसद पद बचाउन हामी हिँड्ने पक्षमा छैनौं भन्दै रायमाझीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रमा फर्किन्न माधव नेपाललाई एमालेमा स्वागत छ भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले भनेका छन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाले सरकारमा सहभागी हुन राखेको 3 बुँदे शर्तमा प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिएका छन्। प्रधानमन्त्री ओलीले बिहीबार एमाले शीर्ष नेताहरूलाई राखेर जसपाका नेताहरूसँग छलफल गरेका थिए। पदाधिकारीको बैठक सकेर जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव, वरिष्ठ नेता राजेन्द्र महतो, अशोक राई लगायतका नेता एमालेसँगको छलफलका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका थिए। दर्शकवृन्द, विशेष गरी जसपाको 3 बुँदे शर्तप्रति प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिएका छन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, गत हप्ता बजारमा धेरै प्रकारका खाद्य वस्तुको मूल्य बढेको छ। हरियो तरकारी, कुखुराको मासु, खाने तेल, दाल लगायतका खाद्यान्नको मूल्य बढेको विक्रेताले बताएका छन्। यो साता सबै प्रकारका तेलमा भने प्रति लिटर 10 रुपियाँले बढाइएको छ र कुखुराको मासुको भाउ प्रति किलो 400 रुपियाँ माथि पुर्याइएको छ। त्यसैगरी हरियो तरकारीमा काउली, च्याउ, गोलभेडा लगायतको भाउ बढेको छ भने मसलाजन्य तरकारीको भाउ 5 देखि 20 रुपियाँले घटेको छ। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालहरूले एमाले कब्जा गर्ने वा विद्रोह गर्ने अवस्था आउने दाबी गरेका छन्। संसद विघटनपछि नेकपा विभाजित हुँदा प्रचण्ड र माधव समूह एकातिर भएका थिए, तर सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताएपछि माधव नेपालहरू एमालेमा छन् भने प्रचण्डहरू माओवादी केन्द्रमा रहेका छन्। उनले एमाले यही स्थितिमा रहन नसक्ने दाबी समेत गरेका छन् भने या त माधवजीहरूले छिट्टै एमाले कब्जा गर्ने र केपी ओलीलाई हटाउने स्थिति हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने होइन भने माधवजीहरूले विद्रोह गर्ने स्थिति बन्छ भन्दै उनले भनेका छन्। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपालमा करिब 30 लाख मानिसमा मृगौला सम्बन्धी कुनै न कुनै समस्या रहेको अनुमान गरिएको छ। 30 लाख मध्ये 3 लाख मानिसलाई मृगौलाको गम्भीर खालको समस्या छ भने करिब 30,000 को मृगौला पुरै बिग्रिएको छ। तपाईहरूले मृगौलाको समस्याबाट कसरी बच्ने त? तपाईहरूले वर्षमा एक पटक पक्कै पनि मृगौला जचाउने गर्नुहोला र सक्रिय जीवन जिउने, रगतमा चिनीको मात्रा ठिक राख्ने, धूम्रपान नगर्ने, आफू खुसी जुनसुकै औषधि पनि सेवन नगर्ने, उच्च रक्तचाप र कोलेस्टेरोल नियन्त्रणमा राख्ने र यदि मृगौलाले प्राकृतिक रूपमा काम गर्न छाडेपछि कृत्रिम उपचार गर्ने गर्नुपर्छ। तपाईहरूले मृगौला सम्बन्धी सबै समस्या समाधान गर्नका लागि यी सबै उपायहरू अपनाउनुहोला। आउनुस अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहले आफ्नो नेतृत्वमा सरकार गठनको प्रयास गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेको छ। सरकार गठनमा निर्णायक बनेको जनता समाजवादी पार्टी जसपाका नेताहरूसँग भेट्नु अघि सभापति शेरबहादुर देउवाले हिजो दिउँसो 3 बजे पदाधिकारी बैठक समेत बोलाएका थिए। त्यसअघि पौडेल समूहका नेताहरू महामन्त्री शशाङ्क कोइरालाको निवासमा
भेला समेत भएका थिए। दर्शकवृन्द, विशेष गरी सरकार गठनको पहल गर्नुस्, सहयोग गर्छौ भन्दै रामचन्द्र पौडेल समूहले शेरबहादुर देउवालाई भनेको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टाउने षड्यन्त्र भइरहेको बताएका छन्। गणतन्त्र, संघीयता, समानुपातिक, समावेशी मन नपराउने देशभित्रका प्रतिक्रियावादीहरू र देशबाहिरका दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू मिलेर परिवर्तन उल्टाउन खोजेको उनले बताएका छन्। शुक्रबार राष्ट्रिय दलित पत्रकार संघको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले परिवर्तन उल्टाउन त्यसमा भूमिका खेल्ने नेताहरूलाई बदनाम र घेराबन्दी गर्ने कसरत समेत भइरहेको बताएका छन् र उनले अझै के अस्वाभाविक परिघटना देख्नुपर्ने हो भन्दै प्रचण्डले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 7 गतेदेखि देशभर कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउने तयारी गरेको छ। अक्सफोर्ड र एक्स्ट्राजेनेकाले विकास गरी भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोरोना विरुद्धको कोभिसिल्ड खोप नेपालले गत माघ 14 मा देशभर लगाउन सुरु गरेको थियो। दर्शकवृन्द, विशेष गरी कोरोना खोपको दोस्रो डोज वैशाख 7 गतेदेखि लगाइने भएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना खोप सम्बन्धी एउटा अर्को ठूलो समाचार पनि रहेको छ। सरकारले भारतबाट कोभिड-19 विरुद्धको 50 लाख डोज खोप किन्दा मूल्य पहिले भन्दा बढी पर्ने देखिएको छ। यसअघि सरकारले 20 लाख डोज खोप प्रति डोज $7 मा खरिद गरेको थियो भने यो पटक भने भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले प्रति डोज $6 माग गरेको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीमसिंह तिङ्करले बताएका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना खोपको मूल्य बढाउने भारतीय कम्पनीले प्रस्ताव गरेको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका निर्वाचित उपमहासचिव घनश्याम भुसालले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलन विघटन गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भुसालले यस्तो बताएका हुन्। केही वर्षदेखि मैले ओलीजीको सामर्थ्यले भ्याएसम्म उहाँको एकमात्र उद्देश्य कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नु हो भन्दै आएको थिए। उहाँले त्यही गर्दै आउनु भएको छ भन्दै भुसालले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कम्युनिस्ट आन्दोलन गर्न दिइन्न केपी ओलीजीलाई असफल पारिनेछ भन्दै घनश्याम भुसालले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेता माधव नेपालको उद्धार गर्ने एक मात्रै टेन्सन आफूलाई रहेको बताएका छन्। बुटवलमा बुधबार आयोजित कार्यकर्ता भेलामा प्रचण्डले आफूलाई अहिले अरू राजनीतिक टेन्सन नरहेको समेत बताएका छन् भने माधव नेपालजीहरू फर्किएपछि केपी ओलीले जे मन लाग्यो त्यो गर्न सक्ने छैनन्। प्रचण्डले भने त्यहाँ ठूला झमेला हुनेवाला छ, मलाई चाहिँ माधवजीलाई कसरी रेस्क्यु गर्ने भन्ने टेन्सन छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी मलाई माधवजीको उद्धार गर्ने टेन्सन छ भन्दै प्रचण्डले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेपाल आयल निगम लिमिटेडका प्रबन्धक निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको भूमिका नहुने बताएका हुन्। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण सुरतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट पारेका छन्। दर्शकवृन्द, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा हाम्रो कुनै भूमिका छैन भन्दै आयल निगमले भनेको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरु माझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। पछिल्लो समय कोरोना पुष्टि हुने क्रम घट्दै गए पनि यहाँ रहेका विदेशमा भने वृद्धि हुन थालेपछि दक्षिण कोरियाको खेङ्गिदो प्रान्तमा बसोबास गर्ने सबै विदेशीलाई यहाँको स्थानीय सरकारले अनिवार्य रूपमा कोभिड-19 परीक्षण गर्नुपर्ने निर्देशन दिएको छ। स्थानीय प्रशासनको निर्देशन नमाने उक्त अवधिमा परीक्षण नगरे 20 देखि 30 लाख कोरियन वनसम्म जरिवाना तिर्नुपर्ने हुन सक्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी कोरियामा कोरोना परीक्षण नगर्ने विदेशीलाई 30 लाख वनसम्म जरिवाना हुने बताइएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाका नेताहरू बीच भेटवार्ता भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकुण्ठमा अपराह्न 4 बजे हुने भेटमा सरकार गठन बारे छलफल हुने बताइएको छ। जसपाका शीर्ष नेताहरूले बिहीबार मात्र सत्तारूढ नेकपा एमालेका नेताहरूलाई भेटेका थिए। उनीहरूले कांग्रेस र माओवादी केन्द्रसँग पनि वार्ता गर्ने निर्णय गरेका थिए। दर्शकवृन्द, विशेष गरी कांग्रेस र जसपाका नेताहरू बीच भेटवार्ता भएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशन आउँदो मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सरकारी निवास बालाटारमा आफू निकट नेताहरूको बैठक राखेर महाधिवेशनको मिति तोक्ने निर्णय गरेका हुन्। उक्त बैठकले माधव कुमार नेपाल पक्षका केही नेताहरूको जिम्मेवारी खोजेको छ भने पार्टीको महासचिव बाहेक अरू पदाधिकारी हटाउने निर्णय गरेको एक नेताले जानकारी समेत दिएका छन्। दर्शकवृन्द, विशेष गरी एमालेको महाधिवेशन आउँदो मङ्सिर 2 गतेदेखि हुने भएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा भंग पारेको र उक्त भंग टाल्नका लागि कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले प्रधानमन्त्री ओलीले संविधानमा पारेको भंग टाल्न र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशमा 5 वर्षका लागि कांग्रेस आउनु पर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले संविधानमा पारेको भंग टाल्न कांग्रेसले सरकार चलाउनु पर्छ भन्दै गगन थापाले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो नेतृत्वमा सरकार बनाउने विषयमा छलफल नभएको बताएका छन्। शुक्रबार नेपाली
कांग्रेसका पदाधिकारीसँग छलफलपछि पत्रकारलाई प्रतिक्रिया दिँदै उनले यो खबर पत्रकारको मुखबाट पहिलो पटक सुनेको टिप्पणी समेत गरेका छन्। तपाईहरुको मुखबाट सुनेको छु, मलाई त यस्तो कुरा कसैले राखेको छैन भन्दै ठाकुरले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीमा तपाईको नाम चर्चामा छ नि भन्दै जसपाका नेता महन्त ठाकुरलाई प्रश्न गरिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतको न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदी सिफारिस भएका छन्। न्याय परिषदको शुक्रबार बसेको बैठकले उच्च अदालत पाटनमा कार्यरत चुडाल र उक्त अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको हो। यस्तै उच्च अदालतको न्यायाधीशमा 18 जना सिफारिस भएका छन् भने न्याय सेवा विशिष्ट श्रेणीबाट नारायण प्रसाद पौडेल र ऋषि राज भण्डारीको नाम सिफारिस भएको छ। दर्शकवृन्द, विशेष गरी सर्वोच्च अदालतको न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदी सिफारिस भएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता गठबन्धन गर्न जनता समाजवादी पार्टीले रेशम चौधरीको रिहाई मुख्य शर्त बनाएपछि उनी राष्ट्रिय राजनीतिमा फेरि चर्चामा रहेका छन्। 19 पुस 2075 मा रेशमको शपथ गराउँदा प्रधानमन्त्री ओलीले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदमा झण्डै 2/3 बहुमत रहेको थियो। एमाले र माओवादी केन्द्र कित्तामा विभाजित भएपछि अहिले प्रधानमन्त्री ओली सरकार संकटमा छ र कुनै पनि बेलामा माओवादी केन्द्रको पहलमा अर्को गठबन्धन बन्न सक्छ। अहिले प्रधानमन्त्री केपी ओली समूहलाई जसपाको साथ चाहिएको छ र यही मौकामा जसपाले रेशम चौधरीलाई छुटाउन माग गरेको छ र यसै कारण रेशम चौधरी अहिले राजनीतिको चर्चामा रहेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी जुलाई 4 मा कोरोना भाइरस कोभिड-19 बाट मुक्त भएको अवसरमा स्वतन्त्रता दिवस मनाउने योजना रहेको बताएका छन्। उनले आगामी मे 1 सम्ममा अमेरिकाका सबै राज्यमा वयस्क नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउन निर्देशन दिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी जुलाई 4 मा कोरोना स्वतन्त्रता दिवस मनाउने अमेरिकी राष्ट्रपति जो बाइडेनको योजना रहेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री रोजगार कार्यक्रममा छुट्याइएको बजेट सकिएकाले सो कार्यक्रम अन्तर्गत काम गर्ने कामदारको ज्याला घटाइएको छ। यसको कारण कोरोना महामारीपछि देशको अर्थतन्त्रमा परेको असरलाई मानेको प्रधानमन्त्री रोजगार कार्यालयले जनाएको छ। अब 753 वटा स्थानीय तहमा कार्यरत प्रत्येक कामदारले 517 पाउने भएका छन्। यसअघि न्यूनतम 7 देखि 1100 रुपियाँसम्म पाउने गरेका थिए। कामदारले पहिले काम गरेको ज्याला हातमै पाउँदै आएका थिए भने अहिले भने बैंक मार्फत भुक्तानी गरिएको छ। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा बजेट अभावका कारण कामदारको ज्याला घटाइएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिबाट विश्राम लिएपछि आफूले यात्रा संस्मरण लेख्ने जानकारी दिएका छन्। मदन लामाको यात्रा संस्मरण युरोप यात्राका सम्झनाहरूको आज यहाँ लोकार्पण गर्दै उनले आफूले चाहँदा राजनीतिबाट विश्राम लिन नपाएको समेत बताएका छन्। आफूले विश्राम चाहँदा यस्तो बेलामा भाग्ने भनेर रोक्ने गरेको उनको भनाइरहेको थियो। पद नछाड्दा पनि कहिले नछाडेको आरोप लाग्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, राजनीतिबाट विश्राम लिएपछि यात्रा संस्मरण लेख्छु भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले पार्टीको नाम फेर्ने तयारी गरेको छ। बुधबार बसेको स्थायी कमिटी बैठकमा पार्टीको नाम फेर्ने विषयमा छलफल भएर सहमति भएको प्रवक्ता नारायण काजी श्रेष्ठलाई उद्धृत गर्दै एक नेताले जानकारी दिएका छन्। पार्टीको नाम फेर्ने विषयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित स्थायी समितिका अधिकांश सदस्यहरू समेत सहमत भएको देखिएका छन्। माओवादी केन्द्र नाम परिवर्तन गर्ने सहमत स्थायी समिति बैठकले गरिसकेको छ, तर अर्को नाम के राख्ने भन्नेमा छलफल भइरहेको छ। प्रवक्ता श्रेष्ठलाई उद्धृत गर्दै ती नेताले भने नेपाली कम्युनिस्ट पार्टी, एकीकृत नेपाल कम्युनिस्ट पार्टी वा अरू केही राख्ने बारे छलफल भइरहेको छ। दर्शकवृन्द, तपाईहरुमा यसबारेमा केही अरू जानकारी आयो भने पनि पक्कै लिएर आउने नै छौं। आउनुस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्व सरकार बनाउनु रहेको बताएका छन्। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य ध्येय रहेको बताएका हुन्। यसका निम्ति मधेसीवादी दलहरूसँग छलफल चलिरहेको पनि उनले बताएका छन् भने नेपाली कांग्रेस पर्खर र हेरेको अवस्थामा रहेको छ। आज पनि मधेसी पार्टीहरूसँग छलफल चलिरहेको छ। अहिले हाम्रो मुख्य ध्येय के हो भन्ने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकार गठन गर्नुपर्छ जसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरोस् भन्ने हाम्रो मनाशय छ भन्दै उनले भनेका छन्।